काला सरकार होशियार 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 कृषि मंत्री रत्न मदे राज्य मदे राज्य मदे कृषि मंत्री रत्न मदे राज्य मदे राज्य मदे काला सरकार होशियार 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 कृषि मंत्री रत्न मदे राज्य मदे राज्य मदे पटन सरकार मुर्दाबाद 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 यो देश में अब बोलेर केही पनि हुने वाला छैन यो देश में गरेर देखाउनु पर्ने छ जसले गर्छ राम्रो काम त्यो जुनै सुकै पनि पार्टी होस् हामी सम्मान गर्छौँ त्यो मान्छेलाई सपोर्ट दिन्छौँ साथ दिन्छौँ तर होइन बारम्बार तपाईँको जनताप्रति अन्याय गर्न खोजिन्छ भने अब राप्रपा चुक लाएर बस्दैन अब दलाल भगाउँ देश जोगाउँ दलाल भगाउँ देश जोगाउँ भन्नको लागि किनभने जसको कारणले गर्दाखेरि आज हामी यहाँसम्म पुगेका छौँ जसको कारणले गर्दाखेरि सबैभन्दा बढी आवश्यक भएको चिज जुन खाद्यान्न हामीले खान्छौँ उहाँहरूप्रति नै यिनीहरूले यो राजनीति गर्छन् भने यिनीहरूले के को लागि राजनीति गर्न आएको मैले बुझिनँ त्यसैले गर्दाखेरि दलाल भगाउँ देश जोगाउँ किसानलाई सहयोग गरौँ किसानलाई सपोर्ट र साथ दिउँ र किसानको अनुदानमा सहज तरिकाले किसानलाई मल ल्याउने वातावरण सिर्जना गर्नको लागि चाहिँ राप्रपा अहिले तपाईँको मैदानमा उत्रे एजेन्डा भन्दा पनि तपाईँको घुमाएर लुकाएर छिपाएर कुरा गरेर काम छैन सरल तरिकाले सहज तरिकाले सुपथ मूल्यमा किसानले मल पाउनु पऱ्यो त्यो दायाँमा एजेन्डा धेरै लामो तपाईँको मात्र भएर ती त्यो पुरा अथवा पूर्ति हुन्छ भन्ने कुरा होइन किसानका समस्याहरू के छन् आज यो देशमा हिजो तपाईँका कृषिका औजारहरूका कम्पनीहरू थिए कारखानाहरू थिए आज ती कहाँ छन् त्यत्र तपाईँका कल कारखाना उद्योग थियो नेपालमा आज ती कहाँ छन् आज केही छ कसैले रोजगार पाएका छन् यिनीहरूले जे माथि पनि प्रहार गर्न खोजे त्यसैले गर्दाखेरि अब किसानमाथि प्रहार गर्न खोज्यो भने भएका किसानलाई पनि विदेश लगान सकिन्छ र यहाँ चाहिँ तपाईँका गइगुजारका लागि चाहिँ हामी शासन गर्न सक्छौँ भनेर जुन तपाईँका यी राजनीति दलले सोचेका छन् यिनीहरूले यो कदापि गर्न सक्दैनन् किनभने हामी जस्ता युवाहरू पनि मैदानमा छौँ हामीले देश छोडेका छैनौँ किसानले न्याय पाउनुपर्छ र मैले बारम्बार भनेको छु अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो त्यो अन्याय सहनको लागि अब हामी चुप लागेर बस्दैनौँ हरेक किसान हरेक यो देशका नागरिक सबैजना मिलेर यो आन्दोलनलाई साथ दिनुपर्छ भनेर आज हामी माइती घरमा उपस्थिति भएको छ किसानहरू यहाँ तपाईँका यो रोडमा कति किसानहरू चाहिँ तपाईँको आज ती सडकमा आइरहेका छन् कति किसानहरू चाहिँ तपाईँको आज रोइरहेका छन् कति किसानहरू चाहिँ आज घर छोड्नको लागि बाध्य भइरहेका छन् कति किसानहरू चाहिँ तपाईँका विदेशबाट खाडीमा तपाईँको लास भएर पाकासमा आइरहेका छन् यहाँले यिनीहरूको हिसाब किताब गरेका छन् यो देशमा अब बोलेर केही पनि हुनेवाला छैन यो देशमा गरेर देखाउनु पर्नेछ जसले गर्छ राम्रो काम त्यो जुनै सुकै पनि पार्टी होस् हामी सम्मान गर्छौँ त्यो मान्छेलाई सपोर्ट दिन्छौँ साथ दिन्छौँ तर होइन बारम्बार तपाईँको जनताप्रति अन्याय गर्न खोजिन्छ भने अब राप्रपा चुक लाएर बस्दैन यिनीहरू आफैलाई राजनीति भनेको के हो थाहा छैन कसले चलाएको भन्ने थाहा छैन अनि यिनीहरूले कहिलेकाहीँ किसानको लागि तपाईँहरूको लागि हाम्रो लागि देश र जनताको लागि यिनीहरूले कहिले काम गर्छन् अनि यिनीहरूलाई नलखाटे अब यो देश कहिले बन्छ तपाईँ आफै भन्नुहोस् त हरेक ठाउँमा समस्या छ हरेक ठाउँमा तपाईँको तनाव छ म त किनभने जनतासँग फिल्डमा त्यसरी अहिले भित्तै हिँडिरहेको छु जनतासँग हरेक ठाउँमा समस्याहरूसँग प्रत्यक्ष तपाईँको त्यो अवलोकन गर्दै हेरिरहेको छु कहाँ मात्र समस्या छैन भन्नुहोस् त त्यसैले गर्दाखेरि मैले तपाईँलाई सुरुमा एउटा कुरा जोडेको थिएँ जबसम्म यो देशका दलालहरूलाई यो देशबाट लाट्न सकिँदैन तबसम्म यो देश बन्दैन त्यसरी अहिलेका सरकारमा रहेका एकजना वरिष्ठ नेता मान्य सांसद उहाँले के भन्नुभएको थियो भन्दाखेरि पहिला चाहिँ अहिले केही मान्यहरूले के आवाज उठाउने गरेका छन् भन्दाखेरि अहिले जग्गा आफ्नो खेत बेचेर चामल किन्नु परेको छ पहिला चाहिँ चामल बेचेर खेत किन्नु पर्थ्यो र अहिले कोरियालाई हामी चामल पठाउँथ्यौँ अहिले अहिले चामल बेचेर अहिले खेतभित्र चामल किन्नुपर्ने वातावरण सिर्जना भएको छ वास्तवमा त्यो होइन कि अहिले चामल खाने भात खानेको सङ्ख्या बढी भएर अहिले यो खाद्यान्नको अभाव भएको भन्ने किसिमका अभिव्यक्तिहरू आएका छन् यसलाई चाहिँ यहाँले कसरी नियन्त्रण त्यस्तो नेतालाई जिताउने त्यो को रहेछ यही काठमाडौँको वासी हुन्छ एउटा कुरा तपाईँ के बोल्नुहुन्छ यिनीहरूले बोल्नको लागि जे पनि बोलिदिन्छन् जनतालाई सधैँभरि झुक्काउन सक्छौँ भनेर सोचिरहेका छन् यिनीहरू काठमाडौँबाट कति चाँडो कति ठाउँबाट पत्ता साफ भयो यिनीहरूलाई त्यो हिसाब किताब थाहा छैन जनताले यिनीहरूलाई राम्रो काम गरेको अनुमोदन गर्दैन थिए भोट दिँदैन थिए तपाईँको चाहे तपाईँको महानगरपालिका हेर्नुहोस् चाहे तपाईँका के अरे प्रदेश हेर्नुहोस् चाहे तपाईँका सङ्घ हेर्नुहोस् आज किन जनताले यिनीहरूको बारेमा त विकल्पहरू रोजिरहेका छन् त यही गफ मात्र हान्ने ठुलो कुरा गर्ने जनतालाई केही डेलिभरी नदिने जनताको बारेमा हावा कुरा बोल्ने बोलेर कहिले देश बन्छ बोलेर देश पनि भएको त यिनीहरूले यति बोलिसके कि यो देश उहिले स्विजरल्यान्ड र सिङ्गापुर बन्न पऱ्यो खै कहिले पनि बन्दैन त अनि किसानलाई एकातिर समस्या पारेको छ किसान भनेको त भगवान् हो बुझ्नुभएको भएन तपाईँले आज लाउनु भएको प्रत्येकले लाउनु भएको लुगा आज जुन लाउनु भएको छ भोलि त्यो त्यो भोलि पनि लगाए हुन्छ तर खाना तपाईँले आज एक दिन खाएर भोलि म फेरि खान्न भन्न पाउनुहुन्छ सक्नुहुन्छ भोको पेटले सेवा हुन्छ अनि किसानलाई त एउटा तपाईँको उचित स्थान दिएर उचित ठाउँमा राखेर किसानलाई त अगाडि बढाउनु पर्ने होइन सम्मान गर्नुपर्ने होइन पुरस्कृत गर्नुपर्ने होइन यस्ता किसानहरूलाई चाँडोभन्दा चाँडो तपाईँको मल वितरण गर्नुपर्ने होइन
तपाईहरु काम गर्नुस् तपाईको पछाडि सरकार छ राज्य छ हामी छौ भन्न पर्ने होइन अनि मलमा भाउ बढाउने कहिले आउँछ मल भन्नुस् त असारमा रोप्ने बेला समय भए पनि तपाईको मङ्सिरतिर पनि आइपुग्छ मल अनि कहिले तपाईको यो देश अगाडि बढ्छ जब जुन देश खाद्यान्नमा आत्मनिर्भर छैन त्यो देश कहिले अगाडि बढ्छ कोरियाला चामल पठाउँथ्यो सर हामीले अमेरिकाला लत्ता कपडा पठाउँथ्यो जर्मनीलाई कार्पेट पठाउँथ्यो विभिन्न देशहरुमा हामी हाम्रा सबै चीजहरु पठाउँथ्यौ आज कहाँ छौ हामी भन्नुस् त मैले नामै टिकाएर भन्न चाहे अब मैले अघि नाम टिकाएको छैन काङ्ग्रेसका लोकप्रिय नेता गगन थापाले के भनेका छन् भन्दाखेरि अहिले उपभोग लोकप्रिय नेता भने कसले भन्यो लोकप्रिय नेता कसले भन्यो कसले भन्यो लोकप्रिय नेता तपाईले लोकप्रिय नेता किन भन्नु तपाईले बिगारिरहनु भएको छ तपाईहरुले बिगारिरहनु भएको छ तपाईहरु किन लोकप्रिय नेता हुन्छ देशको लागि के गरेको हुनु पर्दैन लोकप्रिय नेता हुनको लागि तपाईहरु आफै अगाडिबाट लोकप्रिय नेता भनेर हाइलाइट गर्दिनुहुन्छ लोकप्रिय भनेको म तपाईहरु सबैलाई सोध्छु लोकप्रिय भनेको के हो भन्नुस् त देश र जनताको लागि काम गर्न सक्नु पर्यो लोकप्रिय नभएर काठमाडौँका जनताले कसरी निर्वाचन गरे सुन्नुहोस् त हामीलाई पनि त जिताएका छन् बुझ्नु भएन चुनावको लागि के हुन्छ कसो हुन्छ हामीले बुझेका छैनौ हामी जसरी लडेर आएका हुन् तपाईँ हामी भन्नुहोस् न तपाईँको यो बोली फिर्ता लिनुहोस् यो मिडियाले एउटा कुरा के बिगारिदिरहेको छ भने जो जो नेता अलिकति अगाडि बढेका छन् बोलेका छन् पहुँच छ पावर छ हिजो त एउटा सत्तामा छन् जनताको लागि केही गरेका छन् तपाईँहरू अगाडि लोकप्रिय जोडिदिने लोकप्रिय भनेको शब्द के हो मलाई भन्नुहोस् त देश र जनताको लागि काम गर्न सक्नु पर्यो हरेक जनताले मान्न सक्नु पर्यो वाह नेताजी भनेर मान्न सक्नु पर्यो अनि बल्ल लोकप्रिय देश र जनताको लागि केही पनि नगर्ने अनि तपाईँहरू मिडिया जस्तो तेस्रो आँखाले पनि सुरुमै अगाडि के भनिदिनुहुन्छ भने लोकप्रिय नेता भनिदिनुहुन्छ मलाई त अचम्म लाग्छ क्या तपाईँहरू यस्तो नगरिदिनुहोस् जसले काम गरेको छ जसले राम्रो काम गरेको छ त्यसलाई तपाईँहरूले भन्नुहोस् हामी पनि त्यसमा सपोर्ट र साथ दिन्छौँ त्यतिखेर हामीलाई कुनै पनि पार्टीको आवश्यक छैन कुनै पनि पार्टी यो र त्यो भन्दैनौँ व्यक्तिगत रूपले त म राजनीतिमा त्यसरी आएको हो कसैले राम्रो गर्छ भने म कुनै पनि पार्टी भन्दिनँ कुनै पनि व्यक्ति भन्दिनँ तर हुँदै नभएको कुरामा एउटाले बाटोमा के लिएर आइन्छ भने त्यसलाई नै टिपेर तपाईँहरू लोकप्रिय भन्नुहुन्छ अर्को अलोकप्रिय भनिदिनुहुन्छ तपाईँहरू नै जजमेन्ट गरिदिनुहुन्छ तपाईँहरू नै छुट्याइदिनुहुन्छ यसले गर्दाखेरि आज यो देश भड्कालोमा जाँदैछ दलाललाई दलाल भन्ने गर्नुहोस् ठगलाई ठग भन्ने गर्नुहोस् राम्रोलाई राम्रो भन्ने गर्नुहोस् अनि बल्ल हुन्छ बुझ्नुभयो कि बुझ्नु भएन गरेको चिजलाई गरेको भनिदिन सक्नुहोस् नगरेको चिजलाई नगरेको भनिदिन सक्नुहोस् मिडियाले यो कुरा बल्ल गर्न सक्यो भने मात्र अनि बल्ल देश भन्छ बुझ्नुभयो बुझ्नुभएन त्यसैले गर्दाखेरि लोकप्रिय हुँदै नभएको मान्छेलाई तपाईँहरूले यसरी लोकप्रिय चाहिँ नभनिदिनुहोस् कुन चाहिँ नेता लोकप्रिय छ के गरेको छ देशको लागि म पनि काठमाडौँको स्थानीय हो उहाँ क्षेत्र नम्बर 4 के गर्नुभएको छ हामीले बुझेका छैनौँ हामीले देखेका छैनौँ तपाईँ अगाडि नै लोकप्रिय भनिदिने अब त्यो त त्यहाँ गएर सोध्नु त थाहा भइहाल्छ नि के गर्नुभयो कसो गर्नुभयो के गर्नुभएको छ कति आश्वासन दिनुभएको छ कस्ता कस्ता बोली बोल्नुभएको जानुहोस् न त्यहाँ गएर सोध्नुहोस् न तर मेरो यति मात्र धारणा हो केही नगरेको मानिस तपाईँहरू लोकप्रिय चाहिँ नभन्नु होइन कृषिजन्य क्षेत्रमा उत्पादन घटेको छैन भन्ने किसिमको अवस्था आएका छन् यसलाई यहाँले कसरी निहाल्नु भएको अब यिनीहरूले त जे पनि भन्छ कसले भनेको त्यसलाई बाटोमा हिँड्नेको कुरा उठाएर हुन्छ सर कि हामी बौला छौँ पागल हो हामी यो रोडमा आउनको लागि हाम्रो काम थिएन होला हरेक समस्यासँग समाधान गर्नुपर्छ भनेर हरेक दिन बिहानदेखिबाट बेलुकासम्म फिल्डमा दौडिरहेका छौँ हामी हेर्नुहोस् त यो सडकमा आउनु पनि हामीलाई के रुचि हो र रहर हो र हामीले बुझेका छैनौँ किसानलाई हामीले चिनेका छैनौँ किसानलाई हामीले भेटेका छैनौँ हामीले देखेका छैनौँ त्यो ठाउँमा हामी पुगेका छैनौँ तपाईँको यहाँ के गर्न आएको त यहाँ के गर्न आएको त यहाँ के गर्न आएको किसानलाई सहज वातावरण थियो त्यहाँ पनि उठाउँछ प्रदेश चलाएको छैन कसरी प्रदेश चलाएको छैन प्रदेश चल्नुभन्दा अगाडि पहिला सडकमा उठौँ सडकपछि प्रदेशमा उठौँ प्रदेशै उठाएको छैन त म एक्लै गरेर प्रदेश बेसी एक्लै यो मात्र हुन्छ र हाम्रो त तपाईँको प्रदेश खारेजी संहिता खारेजी किसान मार्न पाइँदैन जनतालाई मार्न पाइँदैन यी हरेक कुरा हुन्छ कहाँ एउटा मात्र कुरा हुन्छ हामी त हिजो जे बोलेर जे भोटमा आएका छौँ त्यही कुरा तपाईँको सदनमा बोल्दैछौँ बुझ्नु भएन हामी गलतलाई गलत र सहीलाई सही भन्न सक्छौँ यति हिम्मत राखेर राजनीतिमा अगाडि बढेका हौँ कसैले गल्ती गर्छ भने बरु मर्छौँ तर कसैलाई पनि छोड्दैनौँ यतिसम्म बुझेर जानेर विचार गरेर केही कुराहरूसँग सिकेर बुझेर यो राजनीतिमा प्रवेश गरेको मानिस हो हामी पनि त्यसैले गर्दाखेरि कसैले गलत गर्छ भने कसैलाई पनि हामी छोड्नेवाला छैन कृषकको लागि कस्ता किसिमका एजेन्डा ल्याएको अब त बिस्तारै तपाईँले हेर्नु आधीबाट आन्दोलन सुरु हो अब देशैभरि आन्दोलन सुरु हुन्छ हामी सबैको समस्या सुन्छौँ हामीले सकेको सहयोग हामी हाम्रो ठाउँबाट गर्छौँ हाम्रो पनि केही भूमिका हुन्छ यो देशमा जन्मिसकेपछि तपाईँको राजनीतिज्ञको मात्र होइन हरेक जनताको हरेक नागरिकको एउटा देशप्रति कर्तव्य हुन्छ यो माटोमा जन्मिसकेपछि एउटा माटोको कर्तव्य हुन्छ नागरिकको पनि कर्तव्य हुन्छ मैले 21 वर्षदेखि एउटा समस्या किन गरेँ होला भन्नुहोस् त मैले कुनै पद लिएको थिएँ कुनै ठाउँमा थिएँ म मलाई के धेरै भएको थियो र म विनोद चौधरी हो बिल ग्रेट्स हो पक्कै पनि होइन नि तर दिनदुखी गरिबलाई पनि सेवा गर्नुपर्छ हामी पनि यो देशका जिम्मेवार नागरिक हौँ भने हामीले सेवा गऱ्यौँ नि
هذا هو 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 هذا हामीले सकेको सहयोग र साथ पनि हामी किसानलाई दिने छौ त्यो अनुदान कटौती गरेर मलको वृद्धि झन्नै दोब्बर हुने गरी हिजो 12 रुपैया 13 रुपैया पर्ने मल आज 25 रुपैया पर्ने गरी मूल्य वृद्धि हुने गरी अनुदान चाहिँ कटौती गरेको अवस्था छ नेपाल सरकारमा अहिले कम्युनिस्ट नेतृत्वको सरकार छ उहाँहरूले हिजो मजदूर र किसानको लागि भनेर सशस्त्र द्वन्द्व सुरु गर्नुभयो आफू सत्तासीन भइसकेपछि आज त्यही हैसियाले घाटी रेट्ने त्यही हतौडाले धाडमा हान्ने काम गर्नु भएको छ किसानले हिजो बजार नपाउने हिजो बजारमा आफ्नो कृषि उत्पादित वस्तुहरू बेच्न नपाउने भारतबाट तरकारी जन्य वस्तुहरू भित्राउने काम गरियो तर नेपाली किसानलाई उपेक्षा गरियो नेपालमा उत्पादित वस्तुले आजसम्म पनि उचित बजार पाउने अवस्था छैन अब कृषि जन्य उत्पादनलाई यसरी दिदै गरेको अनुदानलाई कटौती गर्दाखेरि कृषि उत्पादित वस्तुमा मात्रै मूल्य वृद्धि हुने होइन समग्र देशको अर्थतन्त्रलाई नै यसले नकारात्मक प्रभाव पार्छ कृषि जन्य उत्पादित वस्तुहरूमा मूल्य वृद्धि भई तपाईहरुको तपाई हामी सबैको भान्सा भान्सामा समेत मूल्य वृद्धि हुन्छ हामीले दैनिक खपत गर्ने तरकारीको अब मूल्य बढ्छ हामीले उचित बजार पनि पाउँदैनौ त्यो कारणले गर्दाखेरि जुन प्रकारको अहिले नेपाल सरकारबाट व्यवहार भएको छ त्यो व्यवहार भनेको कृषि मारा व्यवहार हो जुन कुकृत्य भएको छ त्यसलाई हामी सबैले भत्सना गर्नुपर्छ त्यसलाई हामीले घोर निन्दा गर्छौ आज हामी यहाँ यो सांकेतिक रूपमा विरोध कार्यक्रममा उपस्थित भएका छौ तर यसैगरी नेपाल सरकारले कृषकलाई उपेक्षा गर्दै कृषक मार्ने काम कृषकलाई पिस्ने काम गर्छ भने यो आन्दोलन यहाँ माइतीघरमा मात्र सीमित हुने छैन त्यसैभरि यो आन्दोलन बढेर जानेछ यो आन्दोलनको रूप सशक्त रूपमा त्यसैभरि फैलिएर गएर भोलि सरकारलाई एउटा ठूलो चुनौतीको रूपमा हामी प्रस्तुत भएर देखाउनेछौँ नेपाल सरकारले कृषकलाई जुन व्यवहार गरेको छ त्यो व्यवहार अत्यन्त निन्दनीय छ किनभने आफ्नो सुविधाका साधनहरू बढाउने ऋण लिएरै भए पनि तलब भत्ता बढाउने ब्याज तिरेरै भए पनि सुविधा बढाउने तर कृषकलाई दिएको अनुदान कटौती गर्ने किन कटौती गरे अर्थतन्त्रले भ्याएन भन्ने आशय व्यक्त गर्दैछन् पूर्व राष्ट्रपति ज्यूहरूको भवन निर्माण भइरहेछ आलिशान बङ्गला बनिरहेछ एकातिर विशिष्ट व्यक्तिहरू सुविधा सम्पन्न हिसाबले आफ्नो जीवनयापन गरिरहेका छन् तर अर्कोतिर कृषकहरूलाई मार्ने काम कृषकलाई पीडित बनाउने काम नेपाल सरकारले गरिरहेको छ यस्तो अवस्थामा हामी कृषकहरू मात्रै होइन सम्पूर्ण नेपाली जनता नै यस्ता नेपाल सरकारको कदमप्रति विरोध गर्न आवश्यक छ हामीले यसलाई रोक्नलाई आज नेपाल सरकारले जुन निर्णय गरेको छ त्यो निर्णय तत्काल फिर्ता लियोस् त्यो निर्णय तत्काल सच्याइयोस् होइन भने यसले राम्रो परिणाम दिने छैन भनेर सांकेतिक रूपमा विरोध प्रदर्शन गरेका हौ त्यो कारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कृषक लगायत राप्रपा निकट सम्पूर्ण नेता कार्यकर्ता ज्यूहरूलाई यहाँ उपस्थित भइदिनु भएकोमा कृतज्ञता व्यक्त गर्दै मेरो दुई शब्द यही टुङ्गाउँछु धन्यवाद कटन सरकार मुर्दाबाद सम्पूर्ण किसान एक हौ कृषक मारा सरकार मुर्दाबाद कृषक मारा सरकार मुर्दाबाद कृषक मारा सरकार मुर्दाबाद बिचौलिया सरकार मुर्दाबाद कृषक मार्न पाइँदैन कृषक मार्न पाइँदैन किसान जति एक हौ विदेशी दलाल होसियार बटुल्य सरकार राजीनामा दे कृषि मन्त्री राजीनामा दे कृषि मन्त्री राजीनामा दे प्रचण्ड सरकार मुर्दाबाद प्रचण्ड सरकार मुर्दाबाद मुर्दाबाद प्रचण्ड सरकार मुर्दाबाद मुर्दाबाद
विदेशी दलाल होशियार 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 कृषक मान्न पाइदैन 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 कृषि मन्त्री राजनामा दे राजनामा दे राजनामा दे पटुन्ने सरकार मुर्दाबाद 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 कृषि मन्त्री राजनामा दे राजनामा दे राजनामा दे रासायनिक मलको वृद्धि फिर्ता गर फिर्ता गर फिर्ता गर रासायनिक मलको वृद्धि फिर्ता गर फिर्ता गर फिर्ता गर मूल्य वृद्धि गरेको फिर्ता गर फिर्ता गर फिर्ता गर कृषि मन्त्री राजनामा दे राजनामा दे राजनामा दे कृषि मन्त्री राजनामा दे राजनामा दे राजनामा दे कृषि मन्त्री राजनामा दे मूल्य रासायनिक मलको मूल्य वृद्धि फिर्ता गर फिर्ता गर फिर्ता गर किसान एकता जिंदाबाद किसान एकता जिंदाबाद।